मुलुकको अर्थतन्त्र पुरानै लयमा फर्कन थालेको सरकारको भनाई। निर्वाचन र कोरोना खोपले खर्च बढे पनि विनियोजित बजेटभन्दा करिब 9% कम खर्च हुने अनुमान। एमसीसी परियोजना संसदबाट अनुमोदन नभए पनि यस अन्तर्गत विनियोजित रकम भने खर्च गर्न सुरु। अनुमोदन भने निर्वाचनपछि बन्ने संसदले मात्रै गर्ने अर्थमन्त्रीको भनाई। र वैशाखको लागि घोषणा गरिएको निर्वाचनको तयारी तीव्र। निर्वाचन आयोगलाई 7 अर्ब सुनिश्चित दिने सरकारको निर्णय। तयारीको कामलाई निरन्तरता दिन प्रधानमन्त्रीको आग्रह। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले कोभिड-19 का कारण प्रभावित भएको मुलुकको अर्थतन्त्र पुरानै लयमा फर्किन थालेको बताएको छ। अर्थ मन्त्रालयले मङ्गलबार अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै कोभिड-19 विरुद्धको खोप समेत लगाउन सुरु भएको र उद्योग, व्यापार, आवागमन, सेवा क्षेत्र सामान्य उन्मुख भएको कारण अर्थतन्त्र पुरानै लयमा फर्कन थालेको बताएको हो। प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक वर्षको सुरुबाट नै आर्थिक क्रियाकलाप सामान्य अवस्थामा नफर्किँदा त्यसको असर आर्थिक वृद्धिमा परेको बताउनुभयो। उहाँले अब क्रमशः सुधार हुने भएकोले आर्थिक वृद्धि औसत रहने अनुमान रहेको बताउनुभयो। चालु आर्थिक वर्षको सुरुदेखि नै आर्थिक अवस्था क्रमशः सामान्य हुने अनुमानका आधारमा बजेट तर्जुमा गरिएको थियो। तर यस आर्थिक वर्षको सुरुका 2 महिनाको अवधि कोभिड-19बाट अत्यन्त प्रभावित रह्यो। यस आर्थिक वर्षको दोस्रो महिनादेखि क्रमशः सामान्य हुँदै गएको भए तापनि पूर्णतः सामान्य हुन अझ केही समय लाग्ने अनुमान गरिएको छ। कोभिड-19 विरुद्धको खोप समेत लगाउन सुरु भएको र उद्योग, व्यापार, व्यवसाय, आवागमन, सेवा क्षेत्र सामान्य उन्मुख भएको कारण अर्थतन्त्र पुरानो लयमा फर्किन थालेको छ। आर्थिक वर्षको सुरुबाट नै आर्थिक क्रियाकलाप सामान्य अवस्थामा नफर्किँदा त्यसको असर आर्थिक वृद्धिमा परेको छ। शीघ्र आर्थिक पुनरुत्थान गर्ने गरी राखिएको आर्थिक वृद्धिको लक्ष्य प्राप्त गर्न कठिन भए पनि अब बाँकी महिनामा क्रमशः सुधार हुने भएकोले आर्थिक वृद्धि औसत रहने अनुमान गरिएको छ। मन्त्रालयले प्रतिवेदन सार्वजनिक गर्दै चालु आर्थिक वर्षको बजेटको आकार पनि संशोधन गरेको छ। मन्त्रालयले वार्षिक बजेटको आकार 8.81%ले संशोधन गरेको हो। अर्थमन्त्री पौडेलले चालु आर्थिक वर्षमा 13 खर्ब 44 अर्ब 68 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको बताउनुभयो। यो कुल विनियोजित रकम भन्दा 1 खर्ब 29 अर्ब 96 करोड रुपैयाँ कम हो। सरकारले चालु आर्थिक वर्षका लागि कुल 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँ बजेट ल्याएको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले चालुतर्फ 9 खर्ब 48 अर्ब 94 करोड अर्थात् 64.4%, पुँजीगत तर्फ 3 खर्ब 52 अर्ब 91 करोड अर्थात् 23.9 र वित्तीय तर्फ 1 खर्ब 72 अर्ब 79 करोड रुपैयाँ अर्थात् 11.7% बजेट विनियोजन गर्नुभएको थियो। तर अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री पौडेलले निर्वाचन खर्च, कोभिड-19 विरुद्धको खोपको खर्च, अनिवार्य दायित्व, पूर्व सहमति दिएका ठूला आयोजना सम्भावित दायित्वलाई मध्यनजर गरेर संशोधित अनुमान गरिएको बताउनुभयो। उहाँले चालुतर्फ 9 खर्ब 14 अर्ब, पुँजीगत खर्च 2 खर्ब 83 अर्ब र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 46 अर्ब रुपैयाँ खर्च हुने अनुमान रहेको बताउनुभयो। चालु आर्थिक वर्षमा रु 13 खर्ब 44 अर्ब 68 करोड खर्च हुने संशोधित अनुमान गरिएको छ। यो रकम कुल विनियोजनको करिब
91.19% हो। यो अनुमान गर्दा प्रतिनिधि सभा सदस्य निर्वाचन खर्च, कोभिड-19 विरुद्धको खोप खर्च, अनिवार्य दायित्व, पूर्व सहमति दिएका ठुला आयोजनाहरूको सम्भावित दायित्वलाई समेत मध्यनजरमा राखिएको छ। चालुतर्फ रु 9 खर्ब 14 अर्ब 78 करोड विनियोजित बजेटको 96.40%, पुँजीगततर्फ रु 2 खर्ब 83 अर्ब 4 करोड विनियोजित बजेटको 80.20% र वित्तीय व्यवस्थापनतर्फ रु 1 खर्ब 46 अर्ब 86 करोड विनियोजित बजेटको 85% हुने अनुमान छ। अर्थ मन्त्रालयले समष्टिगत खर्चको अनुमान संशोधन गरिरहँदा राजस्व सङ्कलन भने सुधारोन्मुख रहेको बताएको छ। पैठारी र आन्तरिक क्रियाकलापबाट सङ्कलन हुने राजस्व सन्तोषजनक रहेको मन्त्रालयको भनाइ छ। चालु वर्षको अन्त्यसम्ममा सरकारको स्रोतबाट 10 खर्ब 74 अर्ब 68 करोड, वैदेशिक अनुदानतर्फ 35 अर्ब र वैदेशिक ऋणतर्फ 2 खर्ब 35 अर्ब रुपैयाँ खर्च हुने संशोधित अनुमान रहेको पनि मन्त्रालयले जनाएको छ। अर्थमन्त्री विष्णु पौडेलले भक्तपुरको दुवाकोटमा बन्न लागेको वीर अस्पतालको विस्तारित अस्पताल बनाउन आर्थिक अभाव नहुने बताउनु भएको छ। भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका वडा नम्बर 1 मा दुवाकोटमा विस्तार गर्न लागिएको निर्माण क्षेत्रको अवलोकन गर्दै मन्त्री पौडेलले वीर अस्पताल विस्तारका लागि कुनै पनि निकायबाट बाधा नहुने बताउनु भएको हो। उहाँले वीरसम्म पुग्ने बाटो निर्माणमा केन्द्रले नै काम गर्ने बताउनु भयो। आगामी 6 महिनाभित्रमा बिजुली, पानी तथा अत्यावश्यक सेवा उपलब्ध समेत गराउने उहाँले बताउनु भयो। आज हामी यहाँ किन आयौँ भनेदेखि समस्या के छन्, समाधान के हो, के गर्दा यो छिटो अगाडि बढ्छ यो आयोजना, त्यस विषयमा अलिकति स्थलगत रूपमा अवलोकन पनि गर्ने, छलफल पनि गर्ने र एउटा निष्कर्षमा पनि पुग्ने उद्देश्यले यहाँ आएको हो। यो आयोजना यस्तो आयोजना छ जसका लागि बजेटको अभाव हुँदैन। कति चाहिन्छ पैसा, कति चाहिन्छ, बजेटको अभाव हुँदैन। बजेटको अभाव नहुने आयोजना मध्येको एउटा यो हो। बजेटको अभाव हुँदैन, ठाउँ हामीलाई उपलब्ध छँदैछ। अब बिजुलीका पोल गाड्नका लागि प्राधिकरण छ, बाटो बनाउनका लागि सडक विभाग छ, तर न सडक बन्छ, न बिजुलीको पोल गाडिन्छ, न चाहिँ डिपिआर बन्छ, न आयोजना अगाडि बढ्छ। पैसा दिनका लागि अर्थ मन्त्रालय छ, उसले आफ्नो चाहिँ स्रोतबाट देला अथवा बाहिरबाट जुटाउला, जसरी जुटाउँछ, पैसाको अभाव हुँदैन। उहाँले सडक डिभिजन, विद्युत प्राधिकरण, खानेपानी तथा अन्य निकायका सचिव तथा सम्बन्धित न्याम्स तथा वीरका पदाधिकारीहरूलाई साथै स्थानीय निकायका प्रमुखलाई पनि 6 महिनाभित्र प्रगति प्रतिवेदन पेश गर्न आग्रह गर्नुभएको थियो। सरकारले विकास र सहयोग सम्बन्धी अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना अन्तर्गत चालु आर्थिक वर्षका लागि विनियोजन गरेको बजेट खर्च गर्न सुरु गरेको छ। विवादित MCC परियोजना संसदबाट अनुमोदन नभए पनि अर्थ मन्त्रालयले सो परियोजना अन्तर्गत चालु आर्थिक वर्षका लागि विनियोजन गरेको बजेट भने खर्च गर्न सुरु गरेको छ। अर्थ मन्त्रालयले मङ्गलबार अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्न आयोजना गरेको पत्रकार सम्मेलनमा अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले चालु आर्थिक वर्षका लागि विनियोजित करिब 8 अर्ब रुपैयाँ खर्च गर्ने गरी स्रोत व्यवस्थापन गरेको जानकारी दिनुभयो। जसमध्ये जग्गा अधिकरणका लागि करिब 2 अर्ब रुपैयाँ खर्च गर्ने गरी अगाडि बढेको बताउनुभयो। सचिव ढुङ्गानाले विनियोजित रकमबाट सडक निर्माण र जग्गा अधिग्रहणको काम भइरहेको समेत स्पष्ट पार्नुभयो। त्यसमा सरकारले स्रोत व्यवस्थापनमा कमी आउन नदिने पनि उहाँको भनाइ छ। MCC अन्तर्गत चालु आर्थिक वर्षमा हामीले 8 अर्ब रुपैयाँ चाहिँ खर्च गर्ने गरी स्रोत व्यवस्थापन गर्ने प्रस्ताव गरेका छौँ। त्यो अर्थ मन्त्रालयभित्र छ। त्यसबाट हामीले विशेष गरी दुईटा काम, जग्गा अधिग्रहणसँग सम्बन्धित भएको काम र प्रसारण लाइन सडकसँग सम्बन्धित भएको काम गर्दैछौँ। अहिले पछिल्लो चोटि चाहिँ जग्गा अधिग्रहणको काम, नुवाकोटको रातमाटीमा जग्गा अधिग्रहणको काम हुँदैछ। त्यसका लागि करिब 2 अर्ब रुपैयाँ पैसा हामीले चाहिँ जग्गा अधिग्रहणसँग सम्बन्धित भएको कामहरू गर्दैछौँ। यसले के देखाउँछ भने नेपाल सरकारले MCC प्रति पहिलादेखि नै जुन स्ट्यान्ड छ त्यो स्ट्यान्ड अनुसारले कार्यान्वयन गर्दै जान्छ। त्यो अनुसारले नै हामीले स्रोत व्यवस्थापन गरिरहेछौँ र बाँकी कुराहरू चाहिँ त्यसमा अनुमोदनका कुराहरू पछि हुँदै जान्छ। तर नेपाल सरकारले त्यो दुईटा चाहिँ प्रसारण लाइन र सडकसँग जोडिएका कामहरू चाहिँ अगाडि बढ्ने गरी स्रोत व्यवस्थापन गरेको छ र त्यो अनुसार हामीले रिसोर्सेसहरू पनि एलोकेसन चाहिँ उहाँहरूलाई डिस्बर्स पनि गरिसकेका छौँ। यता अर्थमन्त्री विष्णु प्रसाद पौडेलले भने MCC आगामी निर्वाचनपछि बन्ने संसदले मात्र पारित गर्ने बताउनु भएको छ।
सरकारले चालु आर्थिक वर्षको बजेटमा विवादित एमसीसी परियोजना अन्तर्गत 400 केभी को अन्तर्देशीय प्रसारण लाइन र पूर्व पश्चिम सडक विस्तारमा बजेट राखेको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले मन्त्रालयले किसान र बजारलाई प्रत्यक्ष जोड्ने विधि निर्माण गर्ने बताउनु भएको छ। मंगलबार कालीमाटी फलफूल तथा तरकारी बजारको अवलोकन गर्दै मन्त्री अर्यालले किसानको पसिनाको उचित मूल्य प्राप्त गर्नुपर्ने बताउँदै बजार र किसानलाई प्रत्यक्ष जोड्ने विधिको निम्ति मन्त्रालयले सोच बनाएको बताउनु भएको हो। उत्पादित वस्तुको बजारीकरणको व्यवस्था गर्नु आजको आवश्यकता भएकाले किसानलाई बजारको व्यवस्थापन गर्न उत्पादित वस्तुको बजारको ग्यारेन्टी सरकारले गर्ने उहाँको भनाइ छ। उत्पादनलाई बढावा दिने तथा उत्पादनलाई बजारमा बिक्री हुने वातावरण बनाउन सरकारको तर्फबाट योजना ल्याउने उहाँले बताउनुभयो। किसानहरूको पसिनाको उचित मूल्य प्राप्त गर्नुपर्छ। किसानहरूले दुःख गर्ने, बिचबिचमा अरूले नाफा खाने, किसानहरूले आफ्नो उत्पादित वस्तुको उचित नाफा नपाउने जुन खालको स्थिति छ त्यसलाई हामीले कुन सिस्टमबाट बजार र सिधै किसानलाई जोड्ने कुरा हो। त्यसको विधि भनेको बजार र किसानलाई सिधै जोड्ने, प्रत्यक्ष जोड्ने विधिको निम्ति हामीले केही सोच बनाउँछौँ। उत्पादित वस्तु जुन छ त्यसको बजारीकरणको व्यवस्था आजको आवश्यकता हो। बजारको ग्यारेन्टी नहुँदासम्म उत्पादन गर्ने किसानहरूलाई उत्साहित बनाउनै सकिन्न, हाम्रो उत्पादन बढाउन सकिन्न। हामीले आत्मनिर्भरताको कुरा गरेका छौँ, समृद्धिको कुरा गरेका छौँ। त्यसैले हरेक क्षेत्रमा हामी आफू आत्मनिर्भर हुनको निम्ति हाम्रो उत्पादन बढ्न पर्यो। हाम्रो उत्पादनले हाम्रो आयातलाई विस्थापित गर्ने हो। अनि हामीले त आयात रोक्ने कुरा मात्रै होइन, निर्यात बढाउने कुरा पनि हो नि, निर्यात पनि बढाउने हो। त्यसैले हामी यो विषयमा किसानहरूलाई प्रोत्साहित गराउनको निम्ति सहुलियतपूर्ण खालका कार्यक्रमहरू दिने कुरा जे छन् अनि बजारको व्यवस्था गरिदिने कुराहरू जे छन्, हामीले सङ्घीय बजारको परिकल्पना गरेका छौँ, प्रादेशिक बजारको परिकल्पना गरेका छौँ, स्थानीय बजारको परिकल्पना गरेका छौँ। त्यसैले अब बिस्तारै हाम्रो उत्पादित वस्तुले बजारको ग्यारेन्टी गरेर हामी जान्छौँ। मन्त्री अर्यालले भोलि जुनसुकै परिस्थिति आउँदा पनि समस्या नआउने गरी मलको भण्डारण स्थापना गर्ने बताउनुभयो। किसानलाई मलको अभाव हुन नदिने उहाँको भनाइ छ। अहिले गहुँ लगाउने सिजनमा पनि मल पर्याप्त रहेको र किसानले सहज ढङ्गले मल पाएको उहाँको दाबी छ। अब हामी सचेतनतापूर्वक भोलि जुनसुकै परिस्थिति आउँदा पनि समस्या नहुने गरी मलका भण्डारहरू स्थापना गर्ने र हाम्रा मलहरू भण्डारण गर्ने र किसानहरूका सिजनहरूमा मलको अभाव हुन नदिने गरी हामी अगाडि बढेका छौँ। र अहिले यो गहुँ लगाउने सिजन हो। गहुँ लगाउने सिजनमा हामीसँग मल पर्याप्त छ, मलको अभाव छैन। किसानहरूलाई सोध्नुहोस्, किसानहरूले प्राप्त गर्ने गरी नै सहज ढङ्गले हामीले वितरण गरेका छौँ। मन्त्री अर्यालले कालीमाटी फलफूल तथा तरकारी बजारमा अनुगमनका क्रममा व्यवस्थित ल्याब रहेको भेटेको बताउनुभयो। छिट्टै परीक्षण गरी खराब चिजहरूलाई नियन्त्रण गरी उपभोक्ताहरूको ज्यान जान नदिन फास्ट ट्र्याकबाटै काम भएको पाइएको उहाँको भनाइ छ। उहाँले कालीमाटी बजारको फोहोर व्यवस्थापनलाई वैज्ञानिक हिसाबले व्यवस्थापन गर्ने चुनौती रहेको पनि बताउनुभयो। त्यस्तै केही स्टलहरूको व्यतिथिलाई नियन्त्रण गरी प्रणालीमा ल्याउनुपर्ने उहाँको भनाइ छ। अब यस्तो धेरै वस्तुहरू आएको छ, अब एकछिन सफा गरिन्छ, एकछिनपछि फोहोरको डम्मुर त भइहाल्छ। त्यसलाई अलिक वैज्ञानिक हिसाबले कसरी व्यवस्थित गर्ने होला भन्ने सन्दर्भमा एउटा चुनौतीको विषय देखियो, व्यवस्थापनसित जोडिएर फोहोरको कुरा। अब दोस्रो कुरा केही स्टलहरूलाई सिस्टममा ल्याउन पर्ने छ। स्टलहरूमा के व्यथिति रहेछ, त्यो व्यथितिलाई हामीले नियन्त्रण गरेर हामीले सिस्टममा ल्याउन पर्ने छ। कतिपय हिजोदेखि भएका चिज रहेछन्, अनेकन पटक प्रयत्न हुँदा पनि भएको छैन। हामीले त्यो विषयमा यसको साधारण सभा हुँदैछ। साधारण सभासम्म यहाँको व्यवस्थित गर्ने सन्दर्भको एउटा कार्ययोजना छ। यहाँको व्यवस्थापन मन्त्रालय हामी बसेर एउटा कार्ययोजना ल्याएर यसलाई व्यवस्थित गर्ने गरी जान्छौँ र मन्त्रालयको तर्फबाट यसलाई हिजोका दिनमा भन्दा थप व्यवस्थित गर्नको निम्ति, सिस्टममा छिराउनको निम्ति, व्यथितिलाई अन्त्य गर्नको निम्ति र यहाँका व्यापारी किसानहरू सबैलाई खुसी बनाउनको निम्ति हामीले एउटा प्लान लिएर आउँछौँ। कालीमाटी फलफूल तथा तरकारी बजारको साधारण सभासम्म मन्त्रालय र बजार व्यवस्थापन बसेर व्यतिथि अन्त्य गरी व्यवस्थित गराउनको निम्ति योजना लिएर आउने मन्त्री अर्यालले बताउनुभयो। सरकारले मध्यावधि निर्वाचनको तयारीका लागि निर्वाचन आयोगलाई करिब 7 अर्ब रुपैयाँको स्रोत सुनिश्चित दिएको छ। मंगलबार अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु प्रसाद पौडेलले निर्वाचन आयोगले माग गरे बमोजिम करिब 7 अर्ब रुपैयाँको स्रोत सुनिश्चित दिएको बताउनुभयो।
उहाँले खर्च नहुने आयोजनाको रकम काटेर निर्वाचन खर्च जुटाउन लागेको जानकारी गराउँदै निर्वाचन खर्च मितव्ययी बनाइने समेत उल्लेख गर्नुभयो। मुलुक निर्वाचनमा जाँदैछ। आगामी 2078 साल वैशाख 17 र 27 गते हामी ताजा जनादेशका निम्ति निर्वाचनमा जाँदैछौँ। निर्वाचनलाई आवश्यक पर्ने स्रोतको प्रबन्ध गर्ने एकातिर हाम्रो जिम्मेवारी छ। त्यो जिम्मेवारी हामी प्रभावकारी ढङ्गले पुरा गर्छौँ। सँगसँगै अरू चिजलाई जसरी निर्वाचनलाई पनि मितव्ययी ढङ्गले सम्पन्न गर्ने, निर्वाचनको खर्चलाई पनि मितव्ययी बनाउने, त्यस कोणबाट हामी निर्वाचन आयोगसँग छलफल गरिरहेका छौँ। आजै मात्रै पनि हामीले निर्वाचनका निमित्त आवश्यक पर्ने स्रोतको प्रबन्ध गर्ने निर्णयमा आजै मात्रै मैले हस्ताक्षर गरिसकेका छु। स्रोतको प्रबन्ध राउन्ड फिगरमा भन्दा करिब 7 अर्बको हाराहारी स्रोत सुनिश्चितको माग चाहिँ निर्वाचन आयोगले गरेका छ। स्रोतको प्रबन्ध आजै हामीले गरेका छौँ। चरणबद्ध रूपमा निर्वाचनको आयोगको आवश्यकता अनुसार हामी निकासा दिँदै जानेछौँ। सरकारले गत पुस 5 गते प्रतिनिधि सभा भङ्ग गर्दै आगामी वैशाख 17 र 27 गते निर्वाचन गर्ने घोषणा गरेको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओली मङ्गलबारै घोषित निर्वाचनको सम्बन्धमा निर्वाचन आयोगले गरिरहेको तयारीबारे जानकारी लिन आयोगको कार्यालय पुग्नु भएको थियो। सो क्रममा उहाँले निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन आयोगलाई सुझाव दिनुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। निर्वाचनको तयारीको सम्बन्धमा आयोगले सन्तोषजनक तयारी गरेको भन्दै प्रधानमन्त्री ओलीले धन्यवाद ज्ञापन गर्नुभएको समेत थापाले जानकारी दिनुभयो। वैशाख 17 र 27 गते हुने घोषणा गरिएको निर्वाचनका सन्दर्भमा निर्वाचन आयोगले गरिरहेको तयारीका बारेमा जानकारी लिन सम्माननीय प्रधानमन्त्रीज्यू आज निर्वाचन आयोग आउनुभयो। प्रमुख निर्वाचन आयुक्त र आयुक्तज्यूहरूसँग तयारीका बारेमा उहाँले छलफल गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको तयारीका बारेमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनुभयो र प्रधानमन्त्रीज्यूले आयोगले गरिरहेको तयारीका सन्दर्भमा तयारी सन्तोषजनक रहेको हुनाले धन्यवाद ज्ञापन गर्नुभएको छ र आयोगले निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन सुझाव पनि दिनुभएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाले प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको तयारीको बारेमा प्रधानमन्त्री ओलीलाई जानकारी गराउनु भएको पनि जानकारी दिनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले खास गरी सुरक्षाको बन्दोबस्ती, बजेट लगायतका विभिन्न विषयहरूमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनु भएको र आयोगले निर्वाचनका लागि सम्पूर्ण तयारीको काममा केन्द्रित गरेको तथा निर्वाचन गराउनु बाहेक आयोगलाई अरू कुराहरूको मतलब नभएको प्रधानमन्त्री समक्ष राखेको प्रेस सल्लाहकार थापाको भनाइ छ। सरकारले सोमबार मात्र आगामी वैशाख 17 र 27 गतेलाई घोषणा गरेको प्रतिनिधि सभा निर्वाचनका लागि जिल्ला छुट्याउने निर्णय गरेको छ। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै मङ्गलबार सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले पहिलो चरणमा 17 गते प्रदेश 2 लुम्बिनी, कर्णाली र गण्डकीका 40 जिल्लामा र दोस्रो चरणमा 27 गते बागमती, प्रदेश 1 र सुदूरपश्चिम प्रदेशका 37 जिल्लामा निर्वाचन गर्ने निर्णय भएको जानकारी दिनुभयो। 2 चरणमा सम्पन्न हुने आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचन देहाय बमोजिम हुने गरी प्रदेश र जिल्लाहरू तोक्ने निर्णय भएको छ। कमा पहिलो चरण मिति 2078 वैशाख 17 गते प्रदेश नम्बर 2 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश अन्तर्गतका 40वटा जिल्लाहरूमा पहिलो चरण वैशाख 17 गते निर्वाचन गर्ने निर्णय भएको छ, सिफारिस भएको छ। दोस्रो चरणमा मिति 2078 वैशाख 27 गते प्रदेश नम्बर 1 बागमती प्रदेश र कर्णाली प्रदेशका 37 जिल्लाहरूमा दोस्रो चरण वैशाख 27 गते 2078 सालमा निर्वाचन गर्ने निर्वाचन कार्यालयलाई सिफारिस गरी मन्त्री परिषदले निर्णय गरेको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले 26औं मानव अधिकार पुरस्कार डाक्टर रूपचन्द्र विश्वकर्मालाई प्रदान गरेको छ।
मंगलबार मानव अधिकारवादी योद्धा स्वर्गीय प्रकाश काफ्लेको 28औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा डाक्टर विश्वकर्मालाई 26औं मानव अधिकार पुरस्कार 2076 प्रदान गरिएको हो। बाजुरा जिल्लाको बुढीनन्दा गाउँपालिका 5 का स्थायी बासिन्दा डाक्टर विश्वकर्मा बाजुरा जिल्लाको नागरिकको स्वास्थ्य सेवामा समर्पित व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। विगत 3 वर्षदेखि बाजुरा जिल्लामा रही नागरिकको स्वास्थ्य सुधारका लागि पहल कदमी लिँदै दुर्गम जिल्लामा बसी स्वास्थ्य सेवा सुधार र विपन्न वर्गको पहुँच अभिवृद्धिको काम गरिएको भन्दै उहाँलाई सम्मान गरिएको हो। 3 वर्ष अघि बाजुरा विमानस्थलमा भएको हवाई दुर्घटनाको घाइतेलाई उद्धार गरी सुविधा सम्पन्न अस्पताल लैजाने क्रममा जहाजभित्र आपतकालीन उपचार गरी घाइतेलाई बचाएपछि उहाँको चर्चा देशभरि भएको थियो। सम्मानपछि डाक्टर विश्वकर्माले यो सम्मान आफ्नो मात्रै सम्मान नभई बाजुरा जिल्लामा बस्ने सम्पूर्ण स्वास्थ्यकर्मी र अस्पतालको नै सम्मान भएको बताउनुभयो। साताको दोस्रो दिन शेयर बजारमा दोहोरो अङ्कको करेक्सन देखिएको छ। लगातार उकालो लागेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार भने 27.11 अङ्कको करेक्सनका साथ 2534.3 अङ्कमा उर्लिएको हो। शेयर बजारमा दोहोरो अङ्कको करेक्सन देखिँदा कारोबार रकम समेत खुम्चिएको छ। मंगलबार 194 कम्पनीको 1 करोड 59 लाख किता शेयर 8 खर्ब 14 करोड 62 लाख बराबरको किनबेच भएको छ। साताको पहिलो दिन आइतबार र सोमबार लगातार कारोबार रकम 10 अर्ब माथि भएको थियो। नेप्से परिसूचक र कारोबार रकम दुवै खुम्चिएको दिन विकास बैंक र वित्त बाहेक सबै समूहको परिसूचक राताम्य भएका छन्। जीवन बीमा समूह परिसूचक 274.03, निर्जीवन बीमा समूहको परिसूचक 237.14 र लघुवित्त 128.24 अङ्कले घटेको छ। यस्तै उत्पादनमूलक समूहको परिसूचक 98.94, व्यापार समूहको परिसूचक 49.49, जलविद्युत समूहको परिसूचक 29.76, होटल समूहको परिसूचक 32.8 र अन्य समूहको परिसूचक 33.68 अङ्कले घटेको छ। मंगलबार सर्वाधिक कारोबार हुने कम्पनीमा ग्रामीण विकास लघुवित्त रहेको छ। कम्पनीको मात्रै 34 करोड रुपैयाँको किनबेच भएको छ। यस्तै प्रभु बैंकको 30 करोड र ग्लोबल आयोमी बैंकको 29 करोड रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको अर्थतन्त्र पुरानै लयमा फर्कन थालेको सरकारको भनाई। निर्वाचन र कोरोना खोपले खर्च बढे पनि विनियोजित बजेट भन्दा करिब 9% कम खर्च हुने अनुमान। एमसीसी परियोजना संसदबाट अनुमोदन नभए पनि यस अन्तर्गत विनियोजित रकम भने खर्च गर्न सुरु। अनुमोदन भने निर्वाचनपछि बन्ने संसदले मात्रै गर्ने अर्थमन्त्रीको भनाई। र वैशाखको लागि घोषणा गरिएको निर्वाचनको तयारी तीव्र। निर्वाचन आयोगलाई 7 अर्ब सुनिश्चित दिने सरकारको निर्णय। तयारीको कामलाई निरन्तरता दिन प्रधानमन्त्रीको आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।